हाम्रो दुई जना रिसेप्सनिस्ट दाइ र भाइ हाम्रो 10 जीआर को रियुनियन को रिसेप्सन मा बस्नु भएको छ त्यसले चाहिँ हाम्रो 10 जीआर को एसोसिएसन को असिस्टेन्ट सेक्रेटरी क्याप्टन अशोक राई हुनुहुन्छ र आज जुन चाहिँ यो हाम्रो 10 जीआर को रियुनियन को लागि उहाँले मुख्य पाठ खेल्नु भएको थियो र आज यसको विषयमा सबलाई यसको मेन उद्देश्य अनिखेरि आज यो कसरी मनाइँदै छ र कसरी मनाइयो भने भन्ने विषयमा सबले यसको विषयमा केही प्रकाश पारदिनुहुन्छ कि सर राजेन्द्र जी धन्यवाद अब यसको अथवा एसोसिएसनको रियुनियनको मुख्य उद्देश्य भनेको चाहिँ हामीहरु जति पनि पहिला टेनजीआर मा चाहिँ कार्यरत अथवा काम गरेका व्यक्तिहरु गोरा साथै हामी गोर्खालीहरु अनि सबै र्याङ्क सबै दर्जाका मानिसहरु चाहिँ भेला हुने केरे गफसफ गर्ने रमाइलो भेटघाट गर्ने उद्देश्य तर यो रियुनियन लाई नै टार्गेट गरेर अहिले एसोसिएसन को एनुअल जनरल मिटिङ अथवा एजीएम पनि यसै दिन हामीले सम्पन्न गर्दछौं ताकि हामीले एउटा ढुङ्गाले दुईटा चरा मार्ने काम चाहिँ गर्दछौं एकरी आज खास त पार्टी सकिम सकेछ गर्दाखेरि मेन अर्गनाइजर साहब हुनुहुन्थ्यो गर्दाखेरि यो हरेक साल अनिखेरि यो गर्दाखेरि कतिको कठिनाइहरू आइपर्दैछ साहब हजुरले मेन अर्गनाइजर भन्नुभयो पक्कै भन्दाखेरि चाहिँ म चाहिँ मेन अर्गनाइजर होइन म एउटा माध्यम मात्रै हो अथवा कोर्डिनेट मैले गर्ने अनि अर्गनाइज चाहिँ अब योपालि बेजिङ स्टोकमा भएको थियो त्यस कारणले गर्दा यसमा विशेष गरी आजको हाम्रो भेलालाई अथवा पार्टीलाई अर्गनाइज गर्नको लागि चाहिँ क्याप्टन भक्तबहादुर लिम्बु अनि उहाँलाई साथ दिने क्याप्टन हर्कराज राई त्यसको साथै हजुरहरू सबै जति पनि हाम्रो बेजिङ स्टोकमा हुनुभएको 10 जीआरका पुराना अनि नयाँ सदस्यहरू हजुरहरूले नै सबै काम गरेर चाहिँ आजको पार्टी अर्गनाइज गरियो अनि मलाई लाग्छ यो दिन अथवा हाम्रो आजको पार्टी चाहिँ एकदमै सफल भयो अनि अब यसै गरेर अब अरू वर्ष चाहिँ हामीले अब कहाँ गर्ने भनेर मेरो काम चाहिँ म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु यदि उहाँहरूले चाहिँ अब रियुनियन होस्ट गर्नको लागि इच्छुक हुनुहुन्छ भने त्यही प्रकारले चाहिँ हामी अगाडि बढ्दछौँ अनि मैले चाहिँ उहाँहरूलाई अब कसरी चाहिँ पार्टी गर्ने भनेर अलिकति सानो निर्देशन दिन्छु त्यस पछाडि चाहिँ सम्पूर्ण काम कार्यभार चाहिँ अब जुन एरियाकोले जिम्मेवारी लिनुभएको छ उहाँहरूले नै सम्पन्न गर्नुहुन्छ अनि म अन द डेमा मात्रै आएर उहाँहरूसँग अलिकति अब कोअर्डिनेसनको काम गर्ने इत्यादि चाहिँ गर्दछु तर यदि अब नजिकै भयो भनेदेखि म फुल्ली रूपमा पनि इन्भल्भ हुन सक्दछु हामी विभिन्न ठाउँमा बस्ने भएकोले गर्दा हामी एकदमै भेटेर एकदम मिटिङ गरिराख्नु चाहिँ सम्भव हुँदैन आजको कोअर्डिनेटर को पार्ट खेल्नुभएको थियो अनिखेरि एकदमै हामी सबै आउनेहरूले पनि इन्जोय गऱ्यौँ मेनली हाम्रो पुरानो गोरा साहबहरूले पनि एकदमै इन्जोय गरेको पाइयो गर्दाखेरि साहबको अझै कार्यकाल एक वर्ष बाँकी होला र त्यसलाई सफल रहोस् भन्ने कामना गर्दै आज यो योजना गरिदिनु भएकोमा हामी सम्पूर्ण सदस्यहरूको तर्फबाट साहबलाई धेरै धेरै धन्यवाद अनिखेरि यो छोटो अन्तर्वार्ता दिनुभएको खण्डमा मेरो तर्फबाट साहबलाई एकदम धन्यवाद भन्न चाहन्छु सर राजेन्द्रज्यू धन्यवाद हजुरलाई पनि अनि अब यसै मौकालाई छोपेर म यो हजुरको अन्तर्वार्ता मार्फत चाहिँ आज हाम्रो बेजिङ स्टोकमा बस्नुभएको 10 जीआरका दाजुभाइहरूलाई क्याप्टेन भक्त साहबले चाहिँ लिड गर्नुभयो तर उहाँलाई सपोर्ट गर्ने सम्पूर्ण हजुरहरूलाई चाहिँ मेरो अन्तरआत्माबाटै ठुलो धन्यवाद दिन चाहन्छु यहाँहरूको कडा परिश्रमले गर्दाखेरि आज हाम्रो भेला चाहिँ मलाई एकदमै सफल भएको अनुभव भएको छ धन्यवाद हस् थ्याङ्क यू धन्यवाद सर हाम्रो 10 जीआरको गोपाल दाई ठिक छ दाई ठिक छ भाइ एकदमै राम्रो खुसी लागेको छ
वाला भिडियो पनि कित्ता एकदम राम्रो आउँदो रहेछ है and thanking
I'm